त्यसमा चाहिँ हेर्दा चाहिँ जुन उसलाई चोट लागेको छ नि फ्रेस इन्जुरी प्लस ब्लड अनुहारबाट ब्लड आएको छ निधारहरू काटिएको छ कानबाट ब्लड गएको छ त्यो चाहिँ बल पहिरोले बगाएर कदापि हुन सक्दैन पानीले बगाएर पानीले भिजेर त्यो खालको हुनै सक्दैन र उसको डेड बडी हेर्दा पनि रातभरि पानीले भिजेको जस्तो चाहिँ देखेको छैन र एउटा भिडियो क्लिप मेरोमा आएको छ जहाँ चाहिँ पदम गुरुङलाई चाहिँ उसैको साथीहरूले एकदमै त्यो एक प्रकारको उसलाई मेन्टली टर्चर दिइरहेको एउटा ग्रुप बनाएर गरिरहेको भिडियो सर्ट भिडियो आइरहेको छ त्यो पनि सम कसैले चाहिँ उसको आइडी हाइड गरेर मलाई एज उहाँले वेल विसेस सेयर गरेको छ यो भिडियो अनि हिजोदेखि गएर आज बिहान दिउँसोसम्ममा मैले केही केही एउटा पोजिटिभ उयोहरू क्लुहरू भेटेँ तर त्यो अहिले नै चाहिँ म यसलाई डिस्क्लोज गर्दिनँ त्यही डाउट लिटल बिट आज चाहिँ क्लियर भएर गयो कि क्लियर इन द सेन्स होइन रहेछ म होइन हो अझै हो कि के हो भन्ने प्रकारले चाहिँ आज धेरै मैले त्यो पोजिटिभ एउटा पाएँ त्यसो अन्तित हुँदा भिक्टिम फ्यामिलीसँग त्यसपछि त्यही दिन या त नेक्स्ट डेवाला एसपी साहबले ब्रिफिङ दिनुभएछ एसपी साहबकोमा जानुभएछ उहाँहरू त्यहाँबाट पनि एकदम सेटिस्फाइड हुनु भएन रहेछ त्यसपछि फेरि मेरोमा आयो अनि मैले भने यो केसमा चाहिँ अहिले चाहिँ इन्भेस्टिगेसनहरूलाई हामीले तलमाथि गर्नु हुँदैन छेडछानी गर्नु हुँदैन बरु के गर्नुपर्छ भने विशेष गरी जति पनि विटनेसेसहरू छ रेलेभेन्ट विटनेस इन्फर्मेसन जति पनि आउँदैछ त्यो इन्फर्मेसन चाहिँ हामीले जम्मै पुलिसलाई कन्भे गर्नुपर्छ इन्भेस्टिगेसन टिमलाई दिनुपर्छ भनेर देन उहाँहरूले बताए कुनै को नानीहरूले भिडियो देखेको कुरा गाडीबाट फ्याँक्दै गरेको सानो नानीहरूले पदम गुरुङलाई चाहिँ राति गाडी एउटा गाडीबाट फ्याँक्दै गरेको कुराहरू यहाँ बजारमा सुनिएछ सुन्दाखेरि चाहिँ कन्सर्न त्यो नानीहरू कहाँ रहेछ भनेर उहाँहरूले पहिला भेरिफाई गर्नु गएछ देन त्यो भिडियो हेर्ने हेरेकोबाट पनि एउटा फोनको कुरा आयो त्यसो हुँदा उहाँहरूले भेरिफाई गर्दा त्यो पनि केही हदसम्म सही हुँदाखेरि चाहिँ त्यो भन्ने नानी कहाँको को हो भनेर उहाँहरूले चाहिँ खोज्दै खोज्दै गएर चाहिँ त्यो नानीहरू र त्यो भन्ने जुन केटा छ उसलाई पनि भिक्टिम फ्यामिलीले नै दुःख गरेर खोजेर ल्याएको थियो ल्याइसकेपछि चाहिँ देन उहाँहरूलाई ठाना पुऱ्यायो उहाँहरूको स्टेटमेन्ट रेकर्ड गरियोस् भनेर पठाइएको थियो वास्तवमा तर थानामा चाहिँ सबै सोधिवरिकन चाहिँ उहाँहरूको स्टेटमेन्ट रेकर्ड भएन रहेछ त्यसपछि रेकर्ड नभएपछि चाहिँ एकजना चाहिँ अब नानीहरूलाई अब केटा बर्खाहरूको यङ केटाकेटीहरूलाई थाना पुलिस भनेपछि डर हुन्छ उसलाई के एउटा फियर क्रिएट भयो यहाँ आएर फेरि पुरा रुयो म्याम अब म यो केसमा खासमा म सत्य बोल्नु गएको थिएँ मैले पो क्राइम गरेँ मैले पो मर्डर गरेको थिएँ मै बल्थेँ सस्पेक्ट गर्छ अब म बोल्दिनँ भनेर पुरा रुयो मैले त्यसलाई फकाएँ अब एउटा नानीलाई ट्रमाटाइज हुन्छ अनि यो खासमा सत्य बोल्नुपर्छ जस्तै भए पनि हिन्दूमा भए पनि क्रिस्चियनमा भए पनि जुनै धर्ममा हामीले देखेको कुरा सत्य बयान गर्नुपर्छ भाइ यसरी चाहिँ तिमी डराएर हुँदैन नत्र मलाई पनि के थियो यो केसमा म एज अ एडभोकेट होइन सत्य खास के भएको रहेछ लु न त पदम गुरुङ नालामै लडेर मरेछ भने पनि त्यसको पोक्त सबुत जबसम्म हामीले पाउँदैन समाजलाई हामीले यो कुरा एउटा ल्याउँदैन र परिवारलाई पनि उहाँहरूलाई हामीले सन्तुष्टजनक त्यो छानबिन गर्दैन तबसम्म चाहिँ यो कुरामा हामी ब्याक हुँदैन भनेर उहाँलाई पनि त्यो भएपछि अनि त्यो नानीलाई फकाएर त्यो भाइलाई घर पठायौँ अनि त्यसपछि चाहिँ म बेलुका एकदम दिनभरिको पब्लिक आएर मलाई त्यतिकै प्रेसर फ्यामिली भिक्टिम आएर यहाँ नै मलाई अब मैले के गर्नु म यति बेसी म आफै एउटा लेडी हो त मेरै ठाउँ चाहिँ एफिक सेन्टर जत्तिकै मलाई मैले प्रेसर थामिरहँदाखेरि चाहिँ म पनि बेलुका चाहिँ एकदमै बेसी डिसहार्टन भयो त्यो दिन चाहिँ जो यो इन्सिडेन्ट भएको सेकेन्ड डे जब यो एफआइआरहरू रेजिस्टर गरेन हेनतेन भनिसकेपछि चाहिँ मैले भिक्टिम फ्यामिली र अरूहरूलाई सिसिटिभी फुटेज जुन स्मार्ट सिटीको छ त्यो चाहिँ अब तपाईँहरू गएर हेर्नुहोस् हेर्दाखेरि चाहिँ तपाईँहरूले एक एकवटा नोट गर्नुहोस् त्यहाँनिर चाहिँ कुन कति बजीदेखि के त्यो इन्टायर इन्सिडेन्ट नाइट रेलेभेन्ट नाइटको चाहिँ इन्टायर रेकर्ड गरेर ल्याउनु भनेर उहाँहरूले हेरेर रेकर्ड गरेर ल्याएछ र नोट गरेर ल्याएछ रेकर्ड होइन नोट गरेर ल्यायो र मसँग छ मैले सिसिटिभी फुटेज हेरेको छुइनँ मैले त्यहाँको तर एक एकवटा टाइमिङ म सधैँ स्टडी गर्ने मान्छे हो अनि उहाँहरूले जब मलाई दिएर गइसकेपछि हरेक मिनटको मसँग रेकर्ड छ उहाँहरूले ल्याइदिएको यो मिनटमा यो इन्सिडेन्ट भएको रहेछ यो भनेर देन त्यसपछि चाहिँ त्यसरी लिएर मसँग रेकर्ड थियो तर अब यो अनफर्चुनेटली भन्नु कि फर्चुनेटली या त मिसकम्युनिकेसन के भन्नु र बादमा जब थर्ड डेमा होला हिजो अस्ति कहिलेको दिन इन्सिडेन्ट भएको थर्ड फोर्थ डे चाहिँ जब भिक्टिम फ्यामिली र सम यो भिक्टिम फ्यामिलीलाई सपोर्ट गर्ने टिमलाई चाहिँ पुलिस स्टेसनमा त्यो स्मार्ट सिटीको भिडियो लिएर चाहिँ जब त्यहाँ देखाएर विटनेस रेलेभेन्ट विटनेस
लगेको दिन चाहिँ देन इन्भेस्टिगेसन टिमले चाहिँ त्यो रिलेभेन्ट विटनेसको स्टेटमेन्ट चाहिँ त्यो भिडियोमा जो छ सिसिटिभी फुटेजको रेकर्डसँग चाहिँ ट्याली गर्दै तिमीहरूको कुरा मिलेन भनेर उहाँहरूले चाहिँ त्यहाँबाट भेरिफाई गर्नुभएको थियो अरे. अनि भेरिफाई गर्दाखेरि चाहिँ जुन रिलेभेन्ट विटनेसले त्यो राति त यो पनि भएको थियो तर त्यो क्यामेरामा छैन त भनेर चाहिँ उहाँले भनेको. अनि आइटी प्रोफेसनलिस्ट रहेछ एकजना भाइ त यति राम्रो कि अनि त्यो भिडियो चाहिँ म्याम यसरी अब स्लो प्रकारले एडिट गरेको जस्तो लाग्यो या त अब त्यो के भएको बुझ्दिनँ तर त्यो दिन चाहिँ यस्तो पनि थियो तर त्यो चाहिँ त्यहाँ छैन रहेछ भन्दाखेरि चाहिँ अब त्यहीँबाट थाहा भयो कि त्यो राति त्यो नानीहरू जो त्यो भाइहरू त्यहाँ थियो त्यही कुरा चाहिँ उहाँहरूले मलाई न्यारेसन गर्दैछ तर क्यामेरामा छैन भनेपछि चाहिँ अब यो त एउटा त डाउट आइगयो एडिट भनेर है. त्यसले त्यो कारणले पनि मैले एडिट भनेको यो ठुलो मैले एडिट गरेको यो इन्टायर इन्भेस्टिगेसन चाहिँ खराब भयो भन्न खोजेको चाहिँ होइन. अनि हिजो यसलाई फर्दर पुलिस स्टेसनमा हाम्रो गान्तोकबाट डिआइजी सब आउनुभएछ र एसपी साउथ एडिसनल एसपी साउथ र एसडिपिओ जोरथाङ र एचएसओ नाम्ची र कन्सर्न आयु अफ द केस चाहिँ मिटिङ मलाई पनि उहाँहरूले बोलाउनु भयो र यो जुन टिम छ एसआइटी टिममा चाहिँ एज अ तपाईँ पनि एज अ इन्भेस्टिगेसन टिममा बसेर काम गरिदिनुहोस् पुलिसलाई टिमलाई भनेर रिक्वेस्ट गर्नुभयो डिजी साहब र लगायत अरू अफिसर्सहरूले. देन मैले एग्री गरेँ अनि रिलेभेन्ट विटनेसहरूको स्टेटमेन्टहरू रेकर्ड गरिदिने भनेर यो कन्डिसनमा शर्त माने उहाँहरूले. अन्त त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले मलाई यो क्रस क्वेसनिङ कसरी एडिट भर्जन छ भनेर तपाईँले भन्नुभयो जबकि स्मार्ट सिटीको तपाईँले फुटेजै हेर्नु भएको छैन भनेर मलाई त्यो भन्नुभयो. त्यसो हुँदाखेरि चाहिँ मैले एकछिन भएर यसको एक्सप्लेनेसन दिन्छु भने देन कन्सर्न मान्छे जसले अस्ति फर्स्ट डे स्मार्ट सिटीको जुन सिसिटिभी फुटेज हेरेर नोट गरेर ल्याएको थियो र हिजो त्यहाँ आएर हेर्दाखेरि चाहिँ उहाँहरूले नै यी यहाँ बाइक थियो यहाँ अहिले बाइक छैन यो यहाँ यो गाडी यहाँ थियो तर अहिले छैन योहरू भन्दा चाहिँ उहाँहरूको पनि आन्सर भएन. यसको लागि त स्मार्ट सिटीको त अहिले पनि तल छ हामी हेर्नु जानुपर्छ भनेर उहाँहरूले त्यहाँसम्म पुर्याउनु भयो. त्यसले गर्दाखेरि चाहिँ न म यो म ब्याक लिन्छु मेरो कुरा न उहाँहरूले पनि त्यो कुरा एक्सेप्ट गर्नु छ र त्यसले गर्दाखेरि चाहिँ यदि इन्भेस्टिगेसन टिममा कहीँ छेडछानी हुँदैछ भने मैले यो क्रस चेक राखेको कि यो नहोस् भनेर चाहिँ यो एउटा मैले मेसेजकै रूपमा राखेको. र एउटा भिडियो क्लिप मेरोमा आएको छ जहाँ चाहिँ पदम गुरुङलाई चाहिँ उसैको साथीहरूले एकदमै त्यो एक प्रकारको उसलाई अब मेन्टली टर्चर दिइरहेको एउटा ग्रुप बनाएर गरिरहेको भिडियो सर्ट भिडियो आइरहेको छ. त्यो पनि सम कसैले चाहिँ उसको आइडी हाइड गरेर मलाई एज उहाँले वेल विसेस सेयर गरेको छ यो भिडियो. अनि त्यस भिडियो भन्नुभन्दा अगाडि चाहिँ जब इन्सिडेन्ट भएपछि चाहिँ के छ कसैको त पास हिस्ट्री हुन्छ नि अब अफेन्स गर्नेले पनि त्यहाँ भिक्टिम पनि या त कल्प्रिटको पनि पास हिस्ट्री त खोजिन्छ र त केस प्रुभ हुन्छ. अन्त यो पदम गुरुङको उसको फ्यामिलीलाई सोध्यो उसको कोही रिस राख्थ्यो भन्त होइन भर्खरै इलेक्सन जित्यो तर अब त्यस्तो रिस राख्दा उसको पुरा थियो साथीहरू पछि लागि परेको थियो अरे. अस्ति पनि उसको दिदीलाई यो घटना हिजो अस्ति पाँच दिन मात्रै हुँदैछ रुँदै फोन गरेको थियो अरे उसको साथीहरूले चाहिँ 60 साथीहरूले पुरै ऱ्यागिङ दियो मलाई उठबस गर्यो म त यति बेसी मलाई लाज मर्दो भयो भनेर चाहिँ उसले मन दुखाएर फोन गरेको थियो अरे. अन्त मैले यो कुरा प्रिन्सिपललाई भन्दा प्रिन्सिपलले नामहरू लेखेर ले भने अरे. अन्त लेखेर दिँदा चाहिँ झन् म टार्गेट हुन्छु मलाई चाहिँ मार्छ होला कुन दिन अनि यो मेरो साथीहरू चाहिँ ग्रुपी साइटकोहरू हो उनीहरूसँग चाहिँ मलाई बाँच्नु साह्रो पऱ्यो भनेर चाहिँ दिदीसँग सेयर गर्दै रुको थियो अरे. त्यसो हुँदा त्यहाँ पनि अलिकति रिलेट गर्छ प्लस त्यो भिडियोसँग पनि त्यहाँ हेर्दा पनि त्यो रहेछ तर त्यो भिडियोमा चाहिँ थुप्रै स्टुडेन्टहरू देखाएको छैन खालि त्यो पर्टिकुलर पदम र सर्टेन ग्रुप त्यहाँ छ हो रहेछ त्यो चाहिँ त्यहाँ मतलब उसलाई टर्चर गरिरहेको तर त्यसमा चाहिँ घुँडा टेकाएको त्यो कानहरू उयो उठबस गरेकोहरू चाहिँ त्यहाँ त्यो भिडियोमा छैन. त्यो सुन्नुमा आउँदा चाहिँ एकदम उठबसहरू पनि गराएको थियो अरे भन्ने हिस्ट्री चाहिँ यो घटना घट्नुभन्दा 5 अगाडि. त्यसले गर्दा हुन्छ कि मेबी त्यो अब उहाँहरूलाई सर्कमस्टान्सियल एभिडेन्सको रूपमा मात्रै लिन सक्छ र त्यही साथीहरू त्यही नै यहाँ इन्भल्भ छ भन्नु चाहिँ मैले मतलब इन्डिकेट गर्न खोजेको चाहिँ होइन. त्यसो हुँदा मैले हिजोदेखि चाहिँ यो केसलाई डिफ्रेन्ट एङ्गलबाट हेर्नु थालेको छु. थाल्दाखेरि चाहिँ हिजोदेखि गएर आज बिहान दिउँसोसम्ममा मैले केही एउटा पोजिटिभ उयोहरू क्लुहरू भेटेँ तर त्यो अहिले नै चाहिँ म यसलाई डिस्क्लोज गर्दिनँ. त्यो क्लुहरू भेटेँ जुन क्लु मेरो अस्ति नै यहीमाथि मेरो चाहिँ डाउट थियो त्यही डाउट लिटल बिट आज चाहिँ क्लियर भएर गयो कि क्लियर इन द सेन्स होइन रहेछ म होइन हो अझै हो कि के हो भन्ने प्रकारले चाहिँ आज धेरै मैले त्यो पोजिटिभ एउटा पाएँ. त्यसो हुँदाखेरि चाहिँ अब मान्छेलाई सस्पेन्स भयो फलाना एडभोकेट इन्भल्भ पनि छ यो केसमा के हुँदैछ भने पब्लिकलाई त मेसेज दिनु पऱ्यो. त्यसो हुँदाखेरि पनि मैले सबलाई एउटा रिल्याक्स होस् भनेर चाहिँ मैले त्यो एउटा पोस्ट लेखिरहेको
लागेको त्यो डिजिसहरू पदम गुरुङ र उसको केही साथीहरू मित्रहरू 11 बजेर 14 मिनेटदेखि निस्केर गयो चाबी खोज्दै खोज्दै त्यसपछि पदम गुरुङ त्यतिकै भगाए ऊ आएन फर्केर तर उसको फोन चाहिँ गाडीमा कि 11 बजेर 27 मिनटमा चाहिँ 33 सेकेन्डमा उसैको ग्रुपको साथीलाई फोन गरेर बात मारेको छ त्यसो हुँदा त्यो क्यामेराको लास्ट सिन उता गएको र मोबाइल त्यो कसले कसरी गर्यो त्यो अनि त्यो अहिले हरेकको मोबाइल पासवर्ड हुन्छ त्यो पासवर्ड कसरी कसलाई थाहा छ योबाट यो थ्योरीबाट पनि एउटा केही क्लु भेट्छ भेट्न सक्छ भनेर चाहिँ मैले उहाँहरूलाई पनि इन्भेस्टिगेसन टिमलाई पनि राखेँ र यही बेसमा चाहिँ मैले त्यो कुरा लेखेको त हुनसक्छ अब यसमा चाहिँ हेर्दा चाहिँ जुन उसलाई चोट लागेको छ नि फ्रेस इन्जुरी प्लस ब्लड अनुहारबाट ब्लड आएको छ निधारहरू काटिएको छ कानबाट ब्लड गएको छ त्यो चाहिँ बल पहिरोले बगाएर कदापि हुन सक्दैन पानीले बगाएर पानीले भिजेर त्यो खालको हुनै सक्दैन र उसको डेड बडी हेर्दा पनि रातभरि पानीले भिजेको जस्तो चाहिँ देखेको छैन त्यसले गर्दाखेरि त्यहीँबाट सस्पेक्ट हो कि यो चाहिँ पानीले भिजेर बलले बगाएरै माटोले पुरेर नि चाहिँ मरेको होइन भन्ने डेड बडी छ भनेपछि त अभियसली सस्पेक्ट आइगयो नि त्यसले गर्दाखेरि पनि म कन्भिक्सनको साथ भन्छु यो एकदमै यो कहीँ न कहीँ साजिशदारी होला अब स्पटमै अब उसलाई मारेको होइन होला आधा करे बनाएर फ्याँक्नु सकेको हुनसक्छ खोला त्यही नालाभित्र चाहिँ भन्ने मलाई पनि त्यो लागिरहेको छ र चाहे जसुकैको छोरा होस् चाहे जो होस् तर हाम्रो एउटा समाजको एउटा युद्ध गुमायो यस एकदमै दुःख प्रकट गर्न चाहन्छु र यस्तै नहुनु पर्थ्यो यदि रिस राख्थ्यो भने पनि अर्को अप्सन थियो कानुनी कारवाही गर्न सक्थ्यो होइन तर ज्यानै नलिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ त्यो लागिरहन्छ